सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मातृका प्रसाद यादवले धनुषामा हिरासतमा रहेका व्यक्तिको मृत्युका सम्बन्धमा छानबिनको माग गरेका छन् प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा उनले उक्त घटनामा पीडितका परिवारले झुन्ड्याएर मारेको बताइरहेको उल्लेख गर्दै छानबिन हुनुपर्ने बताएका हुन् धनुषाको सबैलाई नगरपालिकामा ट्र्याक्टर दुर्घटनापछि पक्राउ परेका चालकको जेठ सत्ताइस गते हिरासतमै शौचालयमा झुन्डिएको अवस्थामा शब फेला परेको थियो रुकुम घटनाबारे छानबिन गर्न गठन भएको संसदीय समितिलाई धनुषाको उक्त घटनाको छानबिन गर्न जिम्मा दिनुपर्ने उन सांसद यादवले दुई नम्बर प्रदेशमा कोरोना नियन्त्रणमा समस्या भइरहेको पनि बताएका छन् पहिले नै एउटा ट्र्याक्टर दुर्घटनाका ड्राइभर हिरासतमा रहेको र त्यो राति चाहिँ टोयलेटमा मृत फेला परेको र पीडित पक्षको भनाइ के छ भने मारेर झुन्ड्याइदियो भन्ने भनाइ छ र थानाको भनाइ कि झुन्डिएर मरेको थियो भन्ने छ त्यसैले यो घटनाको चाहिँ छानबिन होस् र मेरो यसमा विशेष आग्रह के छ भने त्यो दलित समुदायको मान्छे भएर दलित दलितहरू त्यहाँ आन्दोलन गरिराख्नुभएको छ सबै त्यसैले चाहिँ अस्ति नै हाउसबाट एउटा जुन समिति बनेको छ सभामुखले उहाँलाई नै मतलब उहाँहरूलाई नै त्यही समितिलाई चाहिँ आदेश गर्दा राम्रो हुन्छ र जहाँबाट भए पनि छानबिन होस् र दोषीहरूमाथि कारवाही होस् भन्ने मेरो जोरदार माग छ जति पर्ने त्यो लागेको देखिँदैन हेर्नुहोस् त्यसैले चाहिँ यो कोरोनासँग लड्ने र हामी प्रतिनिधिका सदस्यहरू

उहाँले फैसला दिनुभयो यहाँ भ्रष्टाचार भएको छैन भनेर हामीले भन्यौँ तेत्तिस किलो सुन सुन त खायो बुढीमा गयो मान्छे मात्रै हिरासतमा छ सुन चाहिँ पत्ता लगाइदिनुहोस् भनेर हामीले भन्यौँ आज सुनको पत्ता लगाएको छैन मान्छे हिरासतमा छ सांसद प्रभु शाहले किसानले अहिले मल खाद नपाएको कृषि सामग्री कम्पनीबाट हुने बिक्री वितरणमा पनि भन्सुन हुने गरेको जनाउँदै क्वारेन्टिनमा बसेकालाई पिसिआर परीक्षण छिटो हुने व्यवस्था मिलाउन माग गरेका छन्